लुका 4 को 14बाट 21 सम्म यीशु प्रभुले आफ्नो सेवाकाईको सुरुवातमा यसैया अगमवक्ताको किताबबाट उल्लेख गर्दै भन्नुभयो, मेरो सेवा परमेश्वरको वचनमा उद्धृत भए अनुसार नै हुनेछ। र हाम्रो विषय थियो हामीहरूको सेवा पनि मानिस केन्द्रित नभएर, व्यक्ति केन्द्रित, प्रचार केन्द्रित, पास्टर केन्द्रित नभएर परमेश्वरको वचन केन्द्रित हुनु पर्दछ। त्यो भएको खण्डमा हामीमा भएको विश्वासले अझ बलियो जरा गाड्दछ। त्यसैको सिलसिलामा हिजो अस्तिदेखि नै हामी एकजना विश्व प्रख्यात प्रभुका सेवकको बारेमा कुरा गर्दै थियौँ र उहाँको वचनले मेरो जीवनमा धेरै ठुलो गहिरो प्रभाव पारेको थियो, पारिरहेछ। विश्वमा उहाँलाई नचिन्ने क्रिस्चियनहरू कमै छन्, तर उहाँ 2-3 महिना अगाडि बितेर जानुभयो। धेरैलाई निराश लागेको थियो र उहाँ बित्नुभन्दा अगाडि पनि केही गाईगुई कुराहरू त सुनेका थिए तर हिजो आज आएर उहाँमा भएका 1-2वटा सानातिना कमजोरीले विश्वमा धेरै ठुलो तहल्का मचाइरहेका छन् र त्यो सुन्दाखेरि हामीलाई पनि बडो खिन्नता उत्पन्न हुन्छ। दिक्क लाग्छ, त्यस्तो महान व्यक्तिको जीवनमा पनि यस्ता सानातिना कमजोरी रहेछन्। त्यसले एकातिर हामीलाई निराश बनाउनको साथसाथै अर्कोतिर हामीहरूको विश्वास मानिस केन्द्रित नभएर वचन केन्द्रित भएको कारण हामी के भन्छौँ भने, हो हामी मानिस हौँ, उहाँ विश्व प्रख्यात हुनुहुन्थ्यो भन्दैमा सिद्ध त होइन, उहाँ पनि हामी जस्तै मानिस हो र उहाँमा पनि कमी कमजोरी रहेछन्। हामीलाई थाहा थिएन, तर परमेश्वरले उहाँलाई धेरै ठुलो रूपले चलाउनु भयो। प्रभु धन्यवाद, हामी जस्ता टुटेफुटेकाहरूलाई पनि तपाईँले चलाउनु हुँदो रहेछ भनेर एकतर्फबाट हामी उत्साहित पनि बन्न सक्छौँ, कारण हाम्रो विश्वास परमेश्वरको वचनमा आधारित छ। तर मानिलिउँ हामीले उहाँलाई नै हाम्रो हिरो बनाएर उहाँ नै हो सबभन्दा ठुलो परमेश्वरको दास, उहाँले बोलेको वचनले त मलाई त खुद्रुकै पार्छ, उहाँ नै हो सबभन्दा पवित्र आत्माले भरिएको भनेर हाम्रो विश्वास चाहिँ उहाँमाथि हुन्थ्यो भने अहिले आएर उहाँको जीवनका कमी कमजोरीहरू यसरी बाहिर छर्लङ्गै देख्दाखेरि हेत तेरिका भनेर हाम्रो विश्वास पनि चकनाचुर हुने सम्भावना। त्यसै कारण हामी पास्टर प्रचारकहरूले र विश्वासीहरूले पनि आफ्नो जीवन र सेवाको आधार परमेश्वरको वचन नै बनाउनु पर्छ। त्यति भनिसकेपछि आज लुका 4 अध्यायको 22 पदबाट 30 सम्म हामी हेर्नेछौँ र त्यसको शीर्षक मैले लेखेको छु, नजिकको तीर्थ हेला, नासरतमा येशूलाई इन्कार। यो नजिकको तीर्थ हेला भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। विदेशबाट टाढा ठाउँबाट मानिसहरू काठमाडौँ पशुपतिमा दर्शन गर्न आउँछन्, तर हामी जो पशुपतिकै छेउमा बसेकाहरूलाई मतलब हुँदैन। अब इजरायलमा प्रभु जन्मिनु भएको भनेर विश्वभरिका मानिसहरू यर्दनमा गएर बप्तिस्मा लिन्छन्, तर त्यहाँका मानिसलाई पत्तै हुँदैन, मतलबै हुँदैन। अङ्ग्रेजी शब्द छ फेमिल्यारिटी ब्रिड्स कन्टेम्प्ट, अथवा साह्रै चिन्जान बढी भयो, हामी नजिकबाट एकअर्कालाई धेरै नजिकबाट चिन्छौँ भने एक किसिमले अनादर बढेर आउँछ भनी भन्छन्, तर वास्तवमा त्यो सधैँ सत्य हुँदैन। नजिकबाट चिन्दाखेरि अनादर आउनुको कारण सायद व्यक्ति आफैमा भएको कमजोरी पनि हुनसक्छ। जसै मैले ती विश्व प्रख्यात प्रभुको सेवकको कुरा गर्दैछु, उहाँको कमजोरी बाहिर नआउन्जेलसम्म हामीले उहाँलाई धेरै आदर गर्थ्यौँ, तर यो बाहिर कमजोरी देखा परेपछि हे तेरिका उहाँ पनि यस्तो पो रहेछ भन्दाखेरि कता कता आदर घटेको पनि हुनसक्छ। त्यो सही हो। कहिलेकाहीँ हामीले जब व्यक्तिलाई नजिकबाट चिन्दछौँ तब कमी कमजोरी देख्दाखेरि हामी आदरको सट्टा अनादर गर्न पनि पुग्छौँ। त्यसै कारण फेमिल्यारिटी ब्रिड्स कन्टेम्प्ट भन्नाले त्यो सत्य पनि हुनसक्छ, तर सधैँ सत्य हुनु हुँदैन। चाहे त्यो हामीसँग अति नै परिचित होस् चाहे नहोस्, त्यो व्यक्ति र वस्तुको मूल्य कहिले पनि हाम्रो आफ्नो परिचयमा नभएर त्यो व्यक्तिको आफैमा आधारित हुनुपर्छ। कुनै मानिस कति महत्त्वपूर्ण छ भने मैले सोचेर हुने होइन,
ऊ व्यक्ति कति आफैमा महत्त्वपूर्ण छ त्यो कुरो हामीले बिर्सनु हुँदैन। त्यस किसिमले पहिलो कुरो आउनुहोस् हामी 22 पदमा जाउँ। सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केका कृपापूर्ण वचनमा छक्क परे र तिनीहरूले भने यिनी योसेफका छोरा होइनन् र? अब उहाँले आफ्नो सेवाको बारेमा वर्णन गरिसकेपछि मेरो विचारमा उहाँले खालि त्यो पढेर अनि त्यत्तिकै किताब बन्द गरेर बस्नु भएको होइन। उहाँले त्यो पढेपछि त्यसको व्याख्या पनि गर्नुभएको देखिन्छ। र जुन वचनहरू उहाँको मुखबाट निस्कँदै थिए त्यो सुनेर मानिसहरू अत्यन्तै प्रभावित भएको पनि देखिन्छ 22 पदमा। उनीहरूले सराहना गरे, वाह कति गजबको यो विद्वान जस्तो व्यक्ति यस्ता वचनहरू यसले कहाँबाट सिक्यो। र तर त्यो छक्क पर्नुमा सकारात्मक छक्क पर्नु नभएर नकारात्मक छक्क पराए। यो को हो यस्तो खालका वचन बोल्ने? यो हामीलाई थाहा छैन र यो त फलानाको छोरा हो, कति नै जान्ने भएको भनेर एक किसिमले नकारात्मक तिरस्कार अनि ईर्ष्या डाहको आत्मा यी मानिसहरूको छक्क पराइमा हामी देख्दछौँ। तापनि यीशु प्रभुका वचन चाहिँ कृपाले भरिएका, फिल्ड विथ ग्रेस अफ गॉड। प्रभुको वचन सुन्ने मानिसहरू साह्रै नै आशिषित हुने सम्भावना त्यहाँ छ। तर तिनीहरूको प्रतिक्रियाले के देखाउँछ भने ती कृपाले भरिएका वचन यिनीहरूका लागि काम लागेनन्। यो सुन्ने बित्तिकै मलाई के मन पर्छ भन्नुहुन्छ भने जब म कुनै प्रभुका दासहरूको वचन सुन्छु, प्रचारकहरूको वचन सुन्छु, ती वचनले मेरो हृदय छुनु पर्छ। कहिलेकाहीँ उनीहरूको वचन एकदमै कडा हुन्छ तर त्यसमा अनुग्रह हुन्छ, त्यस पछाडि परमेश्वरको प्रेम हुन्छ। तीमध्ये एकजना त्यस्तै प्रकारका प्रभुका दास थिए, डेभिड विल्कर्सन भन्ने अमेरिकी पास्टर थिए। उनी एक किसिमको निकै कडा प्रचारक थिए। उनका वचनमा धेरै ठुलो के भनौँ अगमवाणी अगमवक्ताको जस्तो पापबाट पश्चाताप गर्नको लागि उनले कुनै व्यक्तिलाई बाँकी राख्दैन थिए। तर त्यसको पछाडिपट्टि उनमा गजबको प्रेमको आत्मा देखिन्थ्यो र त्यो देखिने मात्र होइन, उनको व्यक्तिगत जीवन नै प्रेमबाट परिभाषित थियो। उनले न्युयोर्क सहरमा आफ्नो ज्यानको बाजी लगाएर ती ड्रग्स खानेहरूदेखि लिएर वेश्यावृत्तिमा लागेकाहरू र ग्याङ मेम्बरहरूलाई सुसमाचार सुनाउन ज्यानको बाजी लगाएका थिए। निकी क्रुस भन्ने एकजना ग्याङस्टरलाई उनले सुसमाचार सुनाउँदाखेरि एक दिन त्यो ग्याङस्टरले आएर उनलाई भन्छ, फलाना त फेरि मेरो ढोकामा आएर ढकढक गरिस् भने तँलाई मारेर तेरो शरीरमा काटेर टुक्रा टुक्रा पारिदिन्छु। अनि त्यसपछि निकी क्रुसलाई डेभिड विल्कर्सले भन्छ, भाइ तिमीले मलाई टुक्रा टुक्रा पारे पनि ती प्रत्येक टुक्राले भन्ने छ म तिमीलाई ख्रीष्ट येशूमा प्रेम गर्छु। र त्यस्तो किसिमको सेवा, प्रेमबाट प्रभावित भएको सेवा, प्रेरणा भएको सेवा, तर वचनमा स्पष्टता, पापबाट पश्चाताप गर्नुपर्छ। परमेश्वरको राज्यमा अनैतिकता, अधर्म, धोकाबाज हुनु हुँदैन। कहिलेकाहीँ म आफूलाई पनि कसरी हेर्छु भन्नुहुन्छ भने बेला बेला उल्लेख गर्ने गर्छु एकजना भाइको वचन। ती पत्रकार, इसाई पत्रकार भाइ हुन्। हाम्रो चर्चमा एउटा कार्यक्रममा आउनु भएको थियो र त्यो कार्यक्रम सकेपछि भेटघाट गर्ने क्रममा उहाँले भन्नु, दाइ तपाईँलाई बाहिरबाट हेर्दाखेरि त तपाईँ त टोकाउला जस्तो मान्छे हो भन् ठानेको थिएँ, तर नजिकबाट हेर्दा त तपाईँ साधारण र एकदमै मिजासिलो व्यक्ति रहेछ भनेर भन्नुभयो। अब त्योभन्दा अगाडि उहाँले मलाई भेटेको थिएन, कता बाहिर बोलेका वचन सुनेको थियो होला, लेखेका कुराहरू पढेको थियो होला। र त्यसले के देखाउँदैछ भने म त एकदमै टोक्ने खालको मान्छे, खत्तम मान्छेलाई आक्रमण गर्ने खालको व्यक्ति। र कतिपय नेपाली जगतका पास्टर प्रचारकहरूले मलाई त्यसरी नै हेर्दा रहेछन्। तर व्यक्तिगत रूपले जब व्यक्ति हाम्रो नजिकमा आउँछन् उनीहरूले बेग्लै प्रकारको व्यक्ति पनि देख्दो रहेछन्। र तर यसको मतलब के भनेदेखि हामीले वचनमा कम्प्रोमाइज त गर्न हुँदैन। वचन प्रचार गर्दाखेरि वचनले जे भनेको छ त्यो स्पष्ट पार्नुपर्छ। तर प्रेममा यीशु प्रभुले तिनीलाई बाँकी राख्नु भएको थिएन।
उहाँले कडा शब्द पनि प्रयोग गर्नुहुन्छ, तर त्यसको पछाडि परमेश्वरको कृपापूर्ण वचन उहाँको मुखबाट निस्किरहेका थिए। तर नासरतका मानिसको निम्ति ती कृपापूर्ण वचनको कुनै अर्थ लागेन, किनभनेदेखि तिनीहरूले ती वचन स्वीकार गरेनन्। येशूमा खराबी भएको कारण होइन, तर त्यहाँका मानिसमा खराबी भएको कारण ती कृपापूर्ण वचन पनि खेर गए। त्यसपछि त्यो खेर जानुको पछाडिपट्टि तल हेर्दै जाउँ, 22-23 पदमा, 23-24 पद पढौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य आफैलाई निको पार, कफरनहुममा तिमीले जे जति गर्यौ भनी हामीले सुनेका थियौँ ती यहाँ आफ्नो सहरमा पनि गर। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। यहाँबाट गालिलमा के भन्छ, नासरतबाट इन्कार भएपछि यीशु प्रभु कफरनहुममा आफ्नो मुख्य केन्द्र बनाउनु हुनेछ र उहाँले धेरै अचम्मका काम त्यसको चारैतिर गर्नुहुनेछ। सायद तिनीहरूको मनोस्थिति बुझेर उहाँले भनेछ, तिमीहरूले वास्तवमा यस्तो उखान भन्नेछौ, ए वैद्य आफैलाई निको पार। हुन त नभन्दैपछि क्रुसमा झुन्याएको बेलामा यो पहिला आफैले क्रुसमा झारेर आओस् भनेर त्यो वचन उल्लेख गरिएको छ। अरूलाई त बचायो, आफैलाई बचाउन सकेन। र यस किसिमले नासरतका मानिसहरूको एटिट्युड के भन्छ, मनोवृत्ति, आचरणले येशू प्रभुले दिनुभएका ती कृपामय वचनका साथसाथै अर्को ठाउँमा त आश्चर्य कर्म पनि उहाँले नासरतमा गर्न सक्नु भएन, गर्नु नै भएन। र त्यसको पछाडिपट्टि उहाँले भन्नुभयो 24 पदमा, म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन, आफ्नो होम टाउनमा, आफ्नो गाउँमा स्वागत हुँदैन, किनभनेदेखि नजिकको तीर्थ हेला, यो फलानो हामीले चिनेको मान्छे हो, यो साधारण। तापनि येशू प्रभु सुरुमा सेवा गर्दा आफ्नै गाउँमा जानुहुन्छ। लुकाको सुसमाचारबाट हेर्दाखेरि देखिरहेछौँ, सुसमाचार सुरु गर्दाखेरि प्रभु येशू आफ्नै गाउँमा जानुभयो र त्यहीँबाट वचनमा आधारित आफ्नो सेवालाई प्रस्तुत गर्दाखेरि त्यहाँका मानिसहरूले उहाँलाई इन्कार गर्दै गर्दा उहाँले भन्नुहुन्छ, अगमवक्तालाई आफ्नै ठाउँमा आदर हुँदैन। यो कुरोलाई गर्दाखेरि म मेरो आफ्नो व्यक्तिगत अनुभव याद गर्छु। जब मैले येशूलाई साँच्चै विश्वास गर्ने निर्णय गरेँ, यो तिहारको समयमा थियो र म विश्वास गर्नु अगावै पनि मेरो बुवासँग मेरो सम्बन्ध खासै राम्रो थिएन। बचपनदेखि नै हाम्रो सम्बन्धमा बडो नराम्रो तनाव थियो। तर येशूलाई विश्वास गरिसकेपछि ममा पनि एक किसिमको पश्चातापी आत्मा आयो कि हो, बुवाले जे गरे पनि मैले पनि जुन काम गरेको छु त्यो ठिक छैन। अब चाहिँ म गएर एउटा राम्रो छोरा बन्न चाहन्छु भनेर घर गएँ। तिहारको 1 दिन अगाडि हो कि 2 दिन अगाडि म पुगेको थिएँ। टिकाभन्दा 1 दिन अगाडि, 1-2 दिन अगाडि घर पुगेको थिएँ र मैले निश्चित गरेको थिएँ कि अब म येशूलाई विश्वास गर्छु। बप्तिस्मा लिएको थिएन। अनि भोलिपल्ट टिका छ। अब मलाई थाहा छ हाम्रो चलनअनुसार दिदीबहिनीहरूले टिका लाउनेछन् र त्योभन्दा अगाडि अब म चाहिँ क्रिस्चियन भइसकेको कुरो बयान गर्नको लागि हाम्रो आफन्तहरू, काका भतिजाका छोरा दाजुभाइ सबैजना करिब 20-22 जना त्यहाँ थियौँ। साँझपख टिकाको 1 दिन अगाडि साँझ त्यही 3-4 बजे रमाइलो घाम लागेको थियो पहाडको गाउँमा। सबैको सामनेमा मैले भने, अब चाहिँ म वास्तवमा राम्रो छोरा बन्न चाहन्छु र म परिवर्तन भएको छु। म हिजो अस्तिको जस्तो व्यक्ति थिएँ त्यो म होइन। मैले अब ख्रीष्ट येशूलाई विश्वास गरेको छु भनेर राम्रोसँग आफ्नो गवाही दिएँ। मलाई लागेको थियो कि अब येशू प्रभुले पनि गाउँबाटै सेवा सुरु गर्नुभएको छ, म पनि अब यहीँबाट सेवा सुरु गर्छु। यसैबाट म आफ्नो गवाही अगाडि बढाउँछु भनेर सोचेको थिएँ र प्रतिक्रिया त खासै त्यस्तो अब बोल्न पनि के बोले थाहा भएन। तर यति मलाई थाहा छ त्यहाँ 20-22 जना मान्छेहरू बसेका थिए।
आँगनमा हाम्रो यो ढिकी कुट्ने ढिकी थियो, ढिकीको छुट्टै एउटा छाप्रो हुन्छ। म त्यो ढिकीको पछाडिबाट उभिएर अगाडि बसेकाहरूलाई बताउँदै थिएँ र त्यसपछि कसले मेरो बुवा पनि हुनुहुन्थ्यो, आमा पनि, दाजुभाइ छिमेकीहरू थिए। भोलिपल्ट 9 बजेतिर हो कि 10 बजेतिर टिकाको साइत थियो र आँगनमा सबै तयारी गरे र मलाई थाहा भएन बुवाले के सोचेको थियो त्योभन्दा पहिला। अ, टिकाको दिनमा भाइ बस्यो, हामी 2 जना दाजुभाइ, त्यसपछि काकाका छोराहरू पनि त्यहाँ थिए। काकाका छोरा सानै थिए। मेरो 2 जना बहिनी छन्। दिदी त्यति बेला आउनु भएको थिएन, मेरो 2 जना दिदी पनि छन्। त्यहाँ बसेको बेलामा अब यो त्यस्तै प्रकारको राडी भन्छ पश्चिमतिर, त्यो एउटा कार्पेटमा बसेर टिकाको बेलामा टिका थाप्नको लागि। अनि मेरो बहिनीहरू आए। थालमा त्यो ल्याएर गर्दाखेरि मैले खुसुक्क कानमा "बहिनी म टिका चाहिँ लाउँदिनँ, म दक्षिणा चाहिँ दिन्छु तिमीलाई" मात्रै के भनेको थिएँ, त्यो बहिनी त्यत्तिकै थाल समातेर रुन थाली। उनीहरूले कुरो पहिले गरिसकेका रहेछ आमा-बाउ सबै मिलेर। अनि त्यो रोएको देखेपछि त्यो ढिकीको छानामाथि घँगारू भन्ने को एउटा रुख छ पश्चिमतिर बोट। त्यसको लट्ठी हुन्छ, एकदमै बलियो हुन्छ। त्यसले गहुँ चुट्नेहरू के काम गर्छ घँगारूको लट्ठीले। बुवाले त्यो यत्रो ठुलो गहुँ चुट्ने लट्ठी निकालेर यसलाई चाहिँ मैले जन्मेकै बेलामा मार्नुपर्ने थियो। अहिलेसम्म यसलाई बाँकी राखेर बदनाम मात्रै भयो मेरो। आज यस्तो शुभ साइत बेलामा साइत बहिनीलाई रोएर साइत बिगार्यो भनेर त्यो घँगारूको लट्ठी ल्याएर हामी बसेको ठाउँमा मेरो टाउकोमा हिर्काउनै आँटेको बेलामा मेरो हातमा पर्स पनि मैले बहिनीलाई दक्षिणा दिन्छु भनेर निकालेको थिएँ। त्यो पनि त्यहीँ छोडेछु र बुवाको रिस आउला थाहा थियो पहिला पनि। त्यहाँबाट उफ्रेर त्यो तिहारको बेलामा गहुँको बाली के थियो त्यस्तै बाली थियो खेतको त्यो बालीको कानलाई हाम फालेर म दौडिरहेको छु। पछाडिपट्टि बाउले लट्ठी लिएर कुदिरहेछ। हामी लामो समयसम्म कुद्यौँ। पछि बुवा बिर्सनुभयो। आमा र भाइले कसरी एकचोटि समातेको थियो मलाई, तर म दुवैजनालाई उछिनेर भाग्दै करिब 22 किलोमिटर भाग्नु परेको थियो, हिँड्नु परेको थियो। बुवाले त 1 किलोमिटर जति लखेट्नु भएको थियो होला, तल्लो गाउँसम्म आउन्जेलसम्म। त्यसपछि पैसा घरमै छुटिहाल्यो। 22 किलोमिटर टाढा आएपछि म रोडमा उभिएर सायद मेरो गवाईमा तपाईँले एउटा पहाडमा उभिएर मलाई अब कता जाने? दक्षिणतिर जाउँ, कहाँ जाने? जीवन अन्योल छ। घर फर्क्यौँ। मैले ख्रिस्टलाई विश्वास गर्ने निर्णय लिइसकेको छु अनि त्यो पहाडमा मैले निर्णय गरेको थिएँ, प्रभु जहाँ जानु परे पनि मेरो जीवन जस्तोसुकै किन नहोस् म तपाईँलाई नै विश्वास गर्छु भनेर त्यो गाउँबाट म बुवाको लखेटाइबाट निस्केर आएको थिएँ। र हुन त पछि गएर बुवासँग मिलाप त भयो। तापनि आफ्नो गाउँमा पछि गएर आफन्तहरूले कस्तो नराम्रोसँग बदनाम गरे, कति हेलाको पात्र बइयो। मेरा थुप्रै काकाहरू पनि छन्। अहिलेसम्म पनि ती काकाहरूबाट आफ्नै दाजुहरूबाट स्वीकार गर्न सकिएको उनीहरूले स्वीकार गर्न सकेको छैन। यहाँसम्म कि एकजना मेरा काका चाहिँ यो पोलिटिसियन पनि हुनुहुन्थ्यो र सायद अब चाहिँ बिर्सनु भयो होला भनेर फेसबुकमा एड गर्न खोजेको बुढोले उल्टै ब्लक गरेर पठाइदिनु भयो। आफ्नो मानिसहरूले तपाईँ र ममा भएका असल कुराहरू पनि देख्दैनन्, देखेर पनि स्वीकार गर्न चाहँदैनन्। कारण कता कता अगमवक्तालाई आफ्नो ठाउँमा स्वागत हुँदैन नै भनेर प्रभुले बडो स्पष्ट पार्नु भएको छ। र म धेरै लामो गन्थन गरेछु, माफ गर्नुहोस्। त्यसपछि 2वटा उदाहरण उहाँले दिनुहुन्छ। किन चाहिँ यी नासरतका मानिसहरूलाई यिनीहरूको वास्तविक चरित्र बताउनको लागि यीशु प्रभुले 2वटा उदाहरण व्यक्त गर्नुभएको छ। यीशु प्रभुमा कमजोरी भएको कारण इन्कार गरिएको होइन, तर नासरतका मानिसहरू आफै दुष्ट भएको कारण, आफै अन्धा, आफै बेवकुफ भएको कारण उनीहरूले अगमवक्तालाई, विद्वान व्यक्तिलाई चिन्न नसकेको कुरो दुईवटा अगमवक्ता र तिनीहरूको जीवनमा आएका 2 जना अरू विशिष्ट व्यक्तिको उदाहरणबाट यसरी भन्नुहुन्छ 25-26 पदमा। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए।
त्यसबेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। तर एलिया सिदोन देशको सारपतमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएनन्। अ, हामीले पुरानो नियममा यो घटनालाई पढेको खण्डमा थाहा पाउँछौँ। परमेश्वरले एलियालाई, एलिया अब यो ठाउँबाट गएर त फलानु ठाउँमा जा। कहाँ जाने प्रभु? फलानु एउटा यस्तो व्यक्ति कहाँ जा भनेर सायद प्रभुले भनेपछि जाँदाखेरि त्यो विधवासँग भेट हुन्छ। विधवासँग भेट हुँदाखेरि जुन प्रकारको वार्तालाप त्यहाँ भएको छ र त्यो विधवाले एलिया अगमवक्ताको वचनलाई स्वीकार गर्दछे र विश्वासका साथ एलियाले भनेको कुरो गर्दछे र जसको फलस्वरूप त्यो अनिकालको समयमा त्यो घरमा परमेश्वरको महान आशिष। विश्वास एलियाले भनेका कुरामाथि, अगमवक्तामाथि विधवाले विश्वास गर्यो। तर इजरायलमा थुप्रै अरू विधवाहरू पनि थिए। तर परमेश्वर यति दयालु हुनुहुन्छ, यति प्रेमिलो हुनुहुन्छ, उहाँले उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई जान्नुहुन्छ, देख्नुहुन्छ। त्यसै कारण अगमवक्तालाई त्यहाँ पठाउनुहुन्छ। तर इजरायलीहरू, तिमीहरू त त्यो विधवाभन्दा पनि खत्तम भएका मानिसहरू हो। विशेष गरी नासरतका मानिसहरू हो। एलियाको समयमा सारपतकी विधवाभन्दा पनि तिमीहरू दयनीय अवस्थामा छौ, किनभने मेरो मुखबाट निस्केका ती अनुग्रहका वचन पनि तिमीहरूले स्वीकार गर्न सकेनौ। त्यो एउटा कुरा थियो भने दोस्रो एलिसा, यो दुईजना महान अगमवक्ता, एलियाको चेला एलिसा, एलिया र एलिसा इजरायलका महान अगमवक्तामा। त्यसपछि 27 पदमा एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। यहाँनिर के देखिन्छ भने यदि अरू कुष्ठरोगीहरू पनि एलिसा कहाँ गएको भए निको हुने सम्भावना देखिन्छ। यदि अरू विधवाहरूले पनि एलिया अगमवक्ता जस्ता व्यक्तिमाथि, परमेश्वरका वचनमाथि विश्वास गरेको भए सायद त्यहाँ थुप्रै विधवाले पनि आशिष पाउने सम्भावना देखिन्छ। तर एलिसाको बेलामा नामान एउटा अन्य जाति मिलिटरी कमान्डर कुष्ठरोगी, त विधवाभन्दा पनि नाजुक अवस्था नासरतका मानिसको छ। एउटा कुष्ठरोगी, त्यो बेलामा विधवा भन्ने बित्तिकै समाजबाट बहिष्कृत कमजोर व्यक्ति, समाजले इज्जत नदिने। कुष्ठरोगी भनेपछि झन् त्योभन्दा पनि गइ गुज्रेको। कुष्ठरोग लागेपछि सिद्धियो त्यो व्यक्तिको जीवन। र त्यस्तो कुष्ठरोगी पनि जब नामान कहाँ आउँछ ऊ निको हुन्छ, अरू कुष्ठरोगी कोही निको भएनन्। यदि आएको भए निको हुने सम्भावना देखिन्छ। र नामानको कुरो गर्दाखेरि पनि हामीलाई त्यहाँ पढ्दा थाहा पाउँछौँ, उसको घरमा एउटा यहुदी नोकर्नी हुन्छ र नोकर्नीले आफ्नो मालिकले नै भन्छ, मालिकनी, इजरायलमा यस्तो महान अगमवक्ता हुनुहुन्छ, यदि मेरा मालिक त्यहाँ जानुभएको खण्डमा परमेश्वरले उहाँलाई निको पार्नुहुन्छ भन्दाखेरि त्यो वचन सुन्दाखेरि नामानमा विश्वास आउँछ। यति साह्रो विश्वास कि ऊ आफ्नो राजाको अनुमतिबाट इजरायलमा अगमवक्तालाई भेट्न आउँछ। हुन त सुरुमा अलिकति उसले आनकान गर्छ अगमवक्ताको कुरो, तर उसको नोकरले भन्छ, मालिक, यदि यो अगमवक्ताले तपाईँलाई महान काम गर्नको लागि हराएको भए त तपाईँ बहादुर व्यक्ति गएर गर्थ्यो होला, तर साधारण कुरो यर्दनमा गएर 7 पल्ट डुबुल्की हाल भन्दा तपाईँलाई के गाह्रो भयो भन्ने सम्झाउँदाखेरि हो नभन्दै ऊ यर्दनमा 7 पल्ट डुबुल्की हाल्दाखेरि ऊ निको हुन्छ। त भन्न खोजेको प्रभुले के देखाउँदै हुनुहुन्छ भने मित्र, परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, तर के हामी विश्वासद्वारा उहाँलाई इज्जत गर्दैछौँ त? नासरतमा यीशुलाई इन्कार गरिँदैछ। तर यदि नासरतका मानिसहरूले पनि ती विधवाले एलियालाई स्वीकार गरेको जस्तै नामानले एलिसाको कुरो अथवा परमेश्वरमाथि विश्वास गरे जस्तै यीशु प्रभुलाई स्वीकार गरेको भए कफरनहुममा हुने आश्चर्य कर्म भन्दा बढी आश्चर्य कर्म नासरतमा हुने सम्भावना देखिन्छ। तर तिनीहरूले गर्न सकेनन्, विश्वास गरेनन्। त्यसकारण 28 देखि 30 पद हामी पढेर अन्त गरौँ। यी कुरा सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। अथवा यीशु प्रभुको वचनमा बडो स्पष्टता के छ भने तिमीहरू यो विधवाभन्दा पनि खत्तम दयालाग्दो अवस्थाका मानिसहरू हौ र कुष्ठरोगी भन्दा पनि तिमीहरू एकदमै काम नलाग्ने व्यक्ति भएका छौ भन्ने कुरा बुझे तिनीहरूले। फेरि हेर्नुहोस्, माथि सुरुमा हामीले हेरेका थियौँ यीशुका वचन
कृपाले भरिएका थिए र ती सुनेर यिनीहरू छक्क परेका थिए। सबैले सराहना गर्थे। तर जब त्यो वचनलाई आफ्नो जीवनमा स्वीकार गर्नुपर्ने बेलामा इन्कार गर्दछन् र उल्टै यीशुसँग रिसाउँछन्। तिनीहरू रिसाउने मात्र होइन, तिनीहरू उठे र उहाँलाई सहरबाट निकालिकन जुन पहाडमा तिनीहरूको सहर बनाइएको थियो त्यसैको टाकुरामा लगेर उहाँलाई तलतिर खसालिदिन खोजे। तर उहाँ तिनीहरूका बीचबाट छिरेर निस्किजानुभयो। अब हेर्नुहोस्, शैतानले परीक्षा गर्दाखेरि प्रभु येशूलाई पनि त्यो मन्दिरको गजुरमाथि लगेर यहाँबाट हाम फाल्नुहोस् र स्वर्गदूतले तपाईँलाई हातै उचाल्नेछन्, हेरौँ प्रभुले बोलेको वचन अनुसार हुन्छ कि हुँदैन भनेर परीक्षित गरेको थियो। यहाँनिर आएर यी मानिसहरूले यीशु प्रभुलाई त्यस्तो चट्टानमाथि लगेको छ, त्यहाँबाट खसालेर मार्न खोजिरहेछन्। र प्रभु येशूले पनि यो बेलामा भन्न सक्नुहुन्थ्यो, ल ठिकै छ, यिनीहरूले मलाई यहाँबाट फालुन् र त्यसपछि म तल लड्दै गर्दाखेरि स्वर्गदूतले आएर मलाई उचालेर यिनीहरूले थाहा पाउन् म को हुँ भनेर प्रमाणित गर्न सक्नुहुन्थ्यो। तर त्यसको सट्टा उहाँ तिनीहरूका बीचबाट छिरेर निस्किजानुभयो। अथवा कसरी उनीहरूको त्यो होहल्ला हुलदङ्गा भएको बेलामा यीशु आफ्नै प्रकारले त्यहाँबाट अर्कै ठाउँतिर जानुभयो। यता विधवाको कुरो, नामानको कुरो र अहिले यहाँ ख्रीष्ट येशू आफैले त्यहाँबाट आफैलाई अन्तै गएको कुरो देख्दाखेरि के देख्छौँ भनेदेखि परमेश्वरले महान काम हाम्रो जीवनमा गर्न गर्नुहुन्छ, तर हाम्रो पनि जिम्मेवारी छ। जस्तै यो कोरोनाको बेलामा कतिपय चर्चमा अमेरिकामा विशेष गरी र हाम्रो भारतमा, नेपालमा पनि होइन प्रभुले निको पार्नुहुन्छ, हामी त सङ्गति गर्नुपर्छ, चर्चमै सङ्गति गर्छौँ भने पछि गएर त्यहाँ धेरै बिरामीहरू पनि भए, कतिजना मरेर पनि गए। त्यसको सट्टा होइन ठिकै छ, अब हामी अनलाइनबाटै सङ्गति गरौँ अथवा यसो नगरौँ, परमेश्वरले त निको पार्नुहुन्छ, तर जबरजस्ती कोरोनासँग जुडी खेल्न, त्यो सिङ्गोरी खेल्न नजाउँ भन्ने आत्मा आएन। होइन यो पास्टर त कस्तो रहेछ भनेर सुरुमा हामीलाई पनि धेरैले आलोचना गरे। अनलाइनमा सङ्गति गर्न थालेपछि हाम्रो त पास्टर एकदमै विश्वासमा बलियो छ, उहाँले त भन्नुभएको छ कोरोना सोरोना केही पनि लाग्दैन। तर पछि गएर त्यहाँका विश्वासीहरू धेरैजना कोरोना सङ्क्रमित भए र कतिजना मरेर पनि गए। मानवीय ज्ञान बुद्धि पनि प्रभुले हामीलाई दिनुभएको छ, जसको प्रयोगबाट हामी परमेश्वरको काम आफ्नो जीवनमा देख्नेछौँ। परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, तर अर्कोतिर मानिसको जिम्मा पनि छ। त्यो विधवाले एलियालाई चाहेको खा, उसले भन्दा मलाई चाहिँदैन, तिमी जाऊ मेरो घरमा नआइज भन्न सक्थे। नामानले पनि भन्न सक्थ्यो मलाई चाहिँदैन, यर्दनमा जानु छैन, म फर्केर बरु ठिकै छ कुष्ठरोगी भएरै म मर्न सक्छु। तर उसले आफ्नो जिम्मेवारी पुरा गर्छ र जसको कारण उसको जीवनमा परमेश्वरको कृपा, अनुग्रह, आश्चर्यकरमा आउँछ। यहाँनिर येशू ख्रीष्टले पनि भन्न सक्नुहुन्थ्यो होला, ल ठिक छ, यिनीहरू म परमेश्वर हुँ, यिनीहरूले मलाई कहाँ मार्न सक्छन् मेरो समय नआउन्जेलसम्म भनेर एउटा बहादुरी देखाउन सक्नुहुन्थ्यो, तर उहाँले देखाउनु भएन। एउटा मानिस भएर उहाँ बुद्धिमानीपूर्वक ती यो के भन्छ मब भन्छ अङ्ग्रेजीमा, हुल, यो हुलमा के हुन्छ भने मान्छेहरूको दिमाग बिग्रिन्छ। हुलदङ्गामा कसलाई के हुन्छ, कहाँनिर के गरेको छ उनीहरूलाई थाहा हुँदैन। हुलदङ्गामा एकदमै बेबुकुपन हुन्छ मानिसको दिमागमा। यो मानिसभित्र भएको त्यो अपराधिक मानसिकता हुलदङ्गाको बेलामा, त्यसै कारण त यो राजनैतिक आन्दोलनमा पनि अनावश्यक रूपले त्यो कसैको पसल तोडिदिने, गाडी जलाइदिने यो अपराधिक मानसिकता एकदमै तीव्र रूपले अगाडि आउँछ। र यस्तो अपराधिक मानसिकताले भरिएको भिड हुलदङ्गाको सामनेमा मूर्ख भएर प्रभु उभिनु भएन। उहाँ बुद्धिमानीपूर्वक त्यहाँबाट अलग कफरनहुमतिर जानुहुन्छ। हामीले पनि हाम्रो विवेकलाई, ज्ञान बुद्धिलाई प्रयोग गर्नुपर्छ जीवनमा। र त्यति भन्दै आज म अलि लामो गएछु, माफ गर्नुहोस्। नजिकको तीर्थ हेला फेरि तपाईँले चिनेको व्यक्ति पनि परमेश्वरबाट महान तरिकाले चलाइएको हुनसक्छ। तपाईँकै चर्चकै कुनै एउटा व्यक्तिलाई प्रभुले आशिष दिएर सेवाको लागि बोलाएको हुनसक्छ।
हामीले एकअर्कालाई इज्जत, आदर, सम्मान दिनुपर्छ, जान्नुपर्छ। र विशेष गरी यो चर्चकै कुरा गर्दाखेरि म एउटा पास्टर भएको नाताले तपाईँहरू कतिजना पास्टर पनि हुनुहुन्छ र यो वचन सुन्ने व्यक्तिहरू पनि पास्टर। आफ्नो पास्टरलाई पनि हामीले आदर दिन सिक्नुपर्छ मित्र, आफ्नो स्थानीय चर्चको पास्टर। अब मान्छे नै त्यस्तै धूर्त छ, बदमास छ भने त बेग्लै कुरा हो, व्यभिचारी छ, भ्रष्टाचारी छ, मान्छेलाई ठगिरहेछ भने बेग्लै कुरा हो। तर एउटा साँचो इमान्दार सेवा गर्ने प्रभुको दास छ भने सायद विश्व प्रख्यात व्यक्ति नहुन सक्छ, तर आदर गर्नुपर्छ, इज्जत दिनुपर्छ। हाम्रो चर्चको आफ्नो चर्चको पास्टर अगुवाहरूलाई आदर गर्नुहोस्। आफ्नै चर्चमा पास्टरको इज्जत हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने बाहिरको वक्ता आएर बोलेपछि हामी मक्ख हुन्छौँ। आहा! यो पो हो प्रभुको सेवक त। हाम्रो पास्टर त के हो जहिले पनि ङ्याङ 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 मात्रै गर्छ। आफ्नो पास्टरलाई इज्जत दिनुहोस् मित्र। तपाईँको चर्चमा तपाईँको पास्टरको इज्जत हुनुपर्छ, आदर हुनुपर्छ। नासरतमा यीशुको आदर भएन, इज्जत भएन, जसको कारण ती अनुग्रही शब्दले पनि त्यहाँ काम गर्न सकेन। पछि गएर हामी हेरौँला यीशु प्रभुले त्यहाँ आश्चर्य कर्म पनि गर्नु भएन।